माटोको भर ढुङ्गालाई छर हो, माटोको भर ढुङ्गालाई छर बनेको भन्छन् धरती, बनेको भन्छन् धरती पाथी भरसिर। हा, आदरणीय दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्दछु युरो नेपाली अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा। सदा चाहिँ आज पनि म उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका सर अधिकारी। आज हामीसँग हुनुहुन्छ झन्डै एक दशकदेखि साङ्गीतिक क्षेत्रमा सक्रिय हुनुभएका गायक तथा मोडल निर्मल सुब्बा र केसाङ्ला फिल्मको सहायक म्यानेजर पनि हुनुहुन्छ। आज उहाँसँग हामी यस युरो नेपाली अनलाइन टेलिभिजनमा कुराकानी गर्दैछौँ। स्वागत छ हाम्रो यस युरो नेपाली अनलाइन टेलिभिजन। युरो नेपाल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक पनि श्रोताहरूमा मेरो पनि हार्दिक नमस्कार भन्न चाहन्छु। अनि आराम हुनुहुन्छ नि हजुर? आरामै छु अहिलेसम्म। केमा व्यस्त हुनुहुन्छ आजकल? अहिले खासै व्यस्त छैन, अहिले चाहिँ अब भर्खरै अस्ति अब बाहिर गएर है। ए, अनि झन्डै एक दशकदेखि नै नेपाली यस साङ्गीतिक क्षेत्रतिर लाग्नु भएको के कस्तो छ हिजोको दिन र आजको दिन चाहिँ? जस ठिकै चलिरहेको छ, झन्डै एक दशक नै हुन लाग्यो यस सङ्गीत क्षेत्रमा लागेको, र यो सङ्गीत क्षेत्रमा निरन्तरता दिनहरू चाहिँ सकिरहेको थिएन। पहिला चाहिँ अब जब थियो मेरो, त्यस कारणले साइडमा मात्रै अब यसमा चाहिँ अब गीतहरू सङ्गीतहरू फुर्सद टाइममा मात्रै गर्थेँ, त्यही भएर त्यति साह्रो सक्रिय रूपमा लागिसकेको थिएन। अब अहिले चाहिँ हल्का यसो टाइम भएको बेलामा चाहिँ फेरि पनि नयाँ नयाँ गानाहरू गर्दैछु भन्नु पऱ्यो। हजुरले चाहिँ कतिवटा गीत निकाली बजारमा निकालिसक्नुभयो? मैले गीत चाहिँ अब लगभग रेकर्ड भएको चाहिँ 2.5 दर्जन जति रेकर्ड भएको छ, र एल्बम चाहिँ 3 निकालिसके धेरै पहिला नै 2-3 वर्ष अगाडि नै, र अहिले चाहिँ 4 एल्बमको लागि चाहिँ अब गीतहरू गर्दैछु भन्नु पऱ्यो हजुर। पछिल्लो समयमा चाहिँ हजुरले आफ्नै जात, आफ्नै भाषा, आफ्नै संस्कृतिहरूलाई चाहिँ लोप नहुनका लागि हजुरले आफ्नै लिम्बू भाषाका गीतहरू पनि निकालिसक्नु भएको छ, त्यो चाहिँ गीत चाहिँ कतिवटा निकालिसक्नु भयो? यो चाहिँ अब पहिला म चाहिँ नेपाली सङ्गीतमा लागेको थिएँ होइन, अब नेपाली सङ्गीतमा अब लोक दोहोरी लोक पप त्यस्तै लोक आधुनिक आधुनिक टाइपको गीतहरू प्रायः मलाई मनपर्छ। जस त्यस्तो गीतहरू धेरै रेकर्ड गरेँ, धेरै बजाउ निकालेँ, धेरै दर्शकहरूको फिडब्याक पनि राम्रै नै पाएँ, ठिकै पाएँ। र पछिल्लो समयमा चाहिँ अब मेरो जुन हाम्रो जुन लिम्बू समाज हाम्रो का हाम्रो आदरणीय व्यक्तित्वहरू जो लिम्बू भाषाप्रति यो कला संस्कृतिप्रति यो कलाप्रति अलिकति ज्ञान भएको मान्छेहरूले चाहिँ मलाई सुझाव सल्लाह दिनुभयो, जो मेरो सुपचिन्तकहरू हुनुहुन्छ उहाँहरू, त्यसले अब निर्मल चाहिँ तपाईँले अब नेपाली गीत धेरै गाइसक्नु भयो, अब हाम्रो लिम्बू समुदायको गीत पनि अब गाउनुपर्छ हाम्रो लिम्बू जातिको नाताले भन्ने खालको सुझावहरू आयो। त्यही सुझावले मैले लिएर लिम्बू भाषाको गीत पनि मैले रेकर्ड गराएँ। पहिला सबभन्दा पहिलो गीत पहिलोचोटि गीत गाएँ होइन, त्यसको राम्रो फिडब्याक पाएँ, र अर्को सेकेन्ड पनि गाएँ। अहिलेसम्म लिम्बू गीत 2 गीत रेकर्ड गरेको छु अहिलेसम्म चाहिँ, र त्यसमा पहिलो गीत चाहिँ मैले हाम्रो लिम्बू संस्कार संस्कृतिको अनुसार लिम्बूको एउटा चाड हुन्छ चासोक तनाम भन्ने, त्यो खालको चासोक तनाम भनेको लिम्बू मान चाड रहेछ होइन बुझ्दाखेरि, त्यो चासोक तनामकै विषयमा मैले गीत चाहिँ लेख्न लगाएँ गीतकारज्यूलाई, अनि उहाँले त्यस्तै खालको गीत लेखिदिनु भयो। हाम्रो गीतकार हुनुहुन्छ हर्कबहादुर युङहाङ, उहाँ लेखक पनि हुनुहुन्छ, उहाँको गीत चाहिँ मैले लिएर हाम्रो आदरणीय प्राज्ञजी हुनुहुन्छ अशोक लोन राई, उहाँको सङ्गीत संयोजनमा गीत तयार पारेँ मैले। गीतको बोल छ तरे मे चासोक तन्ना मो चुमिरो भन्ने गीत छ, त्यो गीत चाहिँ डुएट सङ्ग छ। अब यसमा चाहिँ गायिका चाहिँ हाम्रो लक्ष्मी युङहाङ बहिनी हुनुहुन्छ, उहाँसँग रेकर्ड गरेको छु, र त्यो गीत चाहिँ हाम्रो अहिले भीम तोमाम्भे जो अहिले हङकङ निवासी हुनुहुन्छ, भीम तोमाम्भे लिम्बूको द्वारा निर्माण भएको र उहाँको अभिनय रहेको गीत र हाम्रो फिल्म र हाम्रो लोकेन साम्बा डाइरेक्टर हुनुहुन्छ उहाँको डाइरेक्सनमा चाहिँ तयार भएको केसाङ्ला फिल्म जुन फिल्म छ त्यो फिल्ममा चाहिँ त्यो गीत गाएको छु, त्यहाँ त्यो गीत त्यहाँ बसेको छ, र अहिले केसाङ्ला फिल्म भर्खरै हङकङमा 23 डिसेम्बरमा हाम्रो प्रचन भयो, म पनि हङकङ गएको थिएँ, लगायत हाम्रो लोकेन साम्बा डाइरेक्टर साहब सम्पूर्ण हामी टिम गएको थियौँ, हाम्रो गीत पनि त्यहाँ छ, र सबैले गीत फिल्म पनि एकदम राम्रो नै भयो, फिडब्याक राम्रो, सबै हिट भयो, हङकङमा एकदम हिट भयो फिल्म पनि,
ओके ल ठिकै छ, एकदम राम्रो आफ्नो संस्कृतिले लोप नहुन् नहराउन् भन्नको लागि, आफ्नो संस्कृतिलाई बचाइराख्नको लागि नै लिम्बू भाषाका गीतहरू पनि धेरै निकालिसक्नु भएको रहेछ। धेरै नै राम्रो, एकदम राम्रो कुरा हो यो भनेको, आफ्नो भाषाहरूलाई जोगाइराख्नुपर्छ। सो अब चाहिँ हाम्रा दर्शकबिनहरूलाई हजुरकै आफ्नै भाषामा आफ्नै संस्कृतिमा रहेको एउटा गीतहरू गुनगुनाइदिनुहोस् न। धन्यवाद। अब गीत त अब गुनाउन चाहन्छु भनिहाल्नुभयो होइन, जुन अहिले यो तरेमी चासो तनाम भन्ने जुन गीत छ होइन, अहिले यो केसाङलाई फिल्ममा यो गीत छ, यो गीत चाहिँ अब नेपालमा धेरै प्रोग्रामहरूमा पनि गाएको छु र फिडब्याक राम्रो आएको छ, प्रतिक्रिया चाहिँ राम्रो दिएको छ, ठिकै ठिकै होइन, राम्रै मानेको छ, त्यस कारणले त्यही गीत म गाउन चाहन्छु एक लाइन। ओके हुन्छ। तरेमी चासोक तङ नाम ओचु मेरो, तरे बेलुङमा पहिम केरेक तुमिरो, तरेमी चासोक तङ नाम ओचु मेरो, तरे बेलुङमा पहिम केरेक तुमिरो, ए हा ए हा ए हा ए हा ए हा। थ्याङ्क यू। हा हा, हजुरलाई पनि धेरै धेरै धन्यवाद। मैले नबुझे तापनि गीतको एकदम धेरै नै आनन्द लिएँ। अनि हजुरले भन्नुभयो हङकङ जानुभएको, हजुर हङकङ गएर पनि भर्खरै भर्खरै नेपाल आउनुभएको छ, अङ्कल हङकङको बसाइ चाहिँ के कस्तो रह्यो? थ्याङ्क यू, एकदम राम्रो क्वेसन सोध्नुभयो। हङकङ हप्ता दिनको प्रोग्राममा गएको थिएँ र त्यसमा हाम्रो जुन दाजु हुनुहुन्छ भीम थुम्बाम्बे, केसाङल फिल्मको निर्माता र मोडल, केसाङल फिल्मकै अब हिरो होइन, उहाँद्वारा अभिनीत फिल्म केसाङला फिल्म हो होइन, त्यसमा चाहिँ हङकङमा जस त्यही फिल्म सो गर्न र हाम्रो चासो तनाम प्रोग्रामहरू थियो हङकङमा, त्यसैको या प्रोग्रामकै लागि हङकङ म पनि गएको थिएँ र यही चासो तनामको गीतहरू मैले तिनवटा प्रोग्राम भएको थियो, यही गीत गाएँ र मेरो अर्को पनि लिम्बू गीत छ डुएट सङ, त्यो पनि गाएँ, एकदम राम्रो भयो, रमाइलो भयो, सबैले चाहिँ अब राम नाच सबै नाच्नु भयो, सबै एकदम रमाइलो मान्नुभयो र सबैबाट चाहिँ राम्रो प्रतिक्रियाहरू पाएँ, एकदमै रमाइलो भयो, एकदम अत्यन्तै रमाइलो होइन, हङकङमा चाहिँ नि यति रमाइलो भयो, त्यहाँको जुन हाम्रो आम नेपाली जुन दाजुभाइ दिदीबहिनी जुन आफन्तजनहरू हुनुहुन्छ उहाँले यति धेरै नेपाली कल्चरलाई माया गर्नु हुँदोरहेछ र यति धेरै माया सम्मान सत्कार स्नेहहरू दियो हामीलाई होइन, जस नेपालमा भन्दा हङकङमा चाहिँ हाम्रो नेपालीपन, अब नेपाली गीत सङ्गीत, नेपाली कल्चर संस्कार संस्कृति एकदमै माया चाहिँ नि हङकङमा पाएँ मैले, त्यहाँको जुन हाम्रो जुन दाजुभाइहरू, त्यहाँको जुन हाम्रो नेपालीहरू यति धेरै चाहिँ नि नेपाली कला संस्कृतिप्रति एकदमै माया रहेछ र हामी जुन कलाकारलाई अत्यन्तै माया दिनुभयो, अत्यन्त सम्मान गर्नुभयो र धेरै नै रमाइलो भयो र साह्रै हाम त्यो प्रति म एकदम आभारी छु र यतिको चाहिँ नि त्यहाँ चाहिँ सम्मान पाइन्छ, यतिको चाहिँ राम्रो हुन्छ हामी सोचेको थिएनौँ र सोचेभन्दा धेरै त्यहाँ चाहिँ नेपाली दाजुभाइहरूको चाहिँ माया प्रेम सम्मान पायौँ। हा हा, भनेपछि नसोचेको फल मिठो हुन्छ भने जस्तै हजुरलाई हङकङको बसाइमा एकदम राम्रो भयो, त्यहाँको इन्भाइरोमेन्टहरू पनि के कस्तो छ हाम्रो दर्शकबिनहरूलाई बताइदिनुहोस् र जुन हामी हङकङ गएको छैनौँ हामीले पनि हङकङको महसुस गर्न पायौँ। त्यहाँ गएपछि मैले सोचेको थिइनँ होइन, अब हङकङ हङकङ भन्थ्यो पहिला सुन्नुमा सुनेको थिएँ तर जुन आफू गएर त्यहाँको जुन हङकङ गएर त्यहाँको जुन मैले आफैले हेरेँ त्यहाँ हङकङको जनताहरू, हङकङ डेभलप कन्ट्री, अब एउटा अन्तर्राष्ट्रिय डेभलप कन्ट्री होइन र जो त्यहाँको हरेक सिस्टमहरू एकदमै राम्रो लाग्यो, त्यहाँको जो जति पनि सुविधाहरू, जति त्यो जनताहरूले त्यहाँको जुन हरेक सुविधाहरू एकदमै राम्रो सम्पन्न होइन र एकदमै राम्रो त्यहाँ त जस धेरै राम्रो लाग्यो मलाई, एकदम रमाइलो भएछ, एकदम खुसी लाग्यो। सो तपाईँको चाहिँ मैले धेरै नै इन्टरभ्यूहरू पनि हेरिरहेको थिएँ, हजुरले आफूले गीत गायनमा मात्र होइन हजुरको स्वर त एकदमै छ नै छ तर पनि हजुरले अभिनय पनि गर्नुहुन्छ, अझसम्म कतिवटा अभिनय गरिसक्नु भयो? म खासै अभिनय त आउँदिनँ होइन, अभिनय सिकेको पनि छैन होइन, मेरो गीतमा चाहिँ अब हल्का लिपसिङ मात्रै दिने गर्थेँ होइन र पछिल्लो समयमा चाहिँ अब साथीहरूलाई अभिनय पनि हल्का यसो अब सिकाउ दिन अब लगाएँ होइन, यसो जानी नजानी जस जस छ सातवटा गीतमा चाहिँ अभिनय गरेको छु, हल्का हल्का त्यस्तो खालको नायक चाहिँ होइन, मुख्य भूमिका नै साइडमा दिएको छु हजुर, जस त्यहाँ पनि एकदम आनन्द आयो मलाई, रमाइलो आयो, मजा लाग्यो
अभिनय तर हामी गीत गाउँले गीत गाएको जस्तो चाहिँ सन्तुष्टि राम्रो हुन अलिक अलिक अप्ठ्यारो त्यो क्षेत्र चाहिँ होइन त्यस्तो महसुस भयो मलाई चाहिँ. भनेपछि तपाईँलाई चाहिँ अभिनयभन्दा गीत गाउनलाई नै मजा लाग्छ, आइमिन रमाइलो लाग्छ, सजिलो हुन्छ भन्ने कुरा भन्नुभयो. हजुर अवश्य, मलाई हामी गाइरहने मान्छे गीत गाउन नै अलिकति राम्रो लाग्छ, सही लाग्छ. अभिनय त अब नसिकाइ मान्छे निखार आउँदैन, अलिकति फिलिङ्स आउँदैन नि त, त्यो भएर अलिकति गाह्रै नै गाह्रो सब्जेक्ट हो त्यो चाहिँ होइन मेरो लागि चाहिँ. तर पनि जस साथीभाइले चाहिँ मलाई चाहिँ अब अभिनय पनि दुई चार जस छ सातवटा गरेको छु होइन, त्यसमा मलाई हल्का अलिकति बानी भयो अहिले चाहिँ, जस आफूलाई हल्का अनुभव पनि भयो र ठिकै लाग्न थालेछ अहिले चाहिँ. अभिनय गर्दा चाहिँ कस्तो कस्तो गीतहरूमा चाहिँ अभिनय गरिसक्नु भएको छ, लोकगीत या आधुनिक पप? अभिनय गर्नुपर्दाखेरि अब पहिला अब भन्नाम त भन्दा लामो हुन्छ होला होइन, अब एउटा पहिला एक वर्ष अगाडि पनि एउटा दसैँ तिहारको बारेमा देउसी भैलो प्रोग्राममा यहाँ अभिनय गरेको छु, हाम्रो राजको लिम्बू सरको प्रोजेक्टमा होइन, र उहाँको दुईवटा गीतमा गरेँ. र पछि समय हाम्रो अर्जुन माधव लिम्बू हुनुहुन्छ, जो मित्र एकदम अनन्य मित्र हुनुहुन्छ, उहाँको दुईवटा उहाँको एउटा गीतमा अभिनय गरेको छु होइन, जो राम्रो लाग्यो. भनेपछि एकदम कथालाई मागे अनुसार चाहिँ गरियो भने आफू खुसी त गर्न पाइएन होइन, अब जो डाक्टर सिक अनुसार गरियो दुःखसुख. हजुर त्यो त अवश्य पनि हो, कथाले जे माग गर्छ हामीले त्यही नै अनुसारले प्रस्तुत गर्ने हो. कथा माग गर्छ दिने प्रयास गरेको छु होइन भन्नु. अनि केसाङला फिल्म चाहिँ भर्खर रिलिज भयो, त्यसमा चाहिँ तपाईँको भूमिका के थियो? केसाङला फिल्ममा चाहिँ अब मेरो भूमिका चाहिँ छैन, त्यो अभिनय गरेको छैन होइन, त्यसमा चाहिँ म सह प्रडक्सन म्यानेजर छु होइन केसाङला फिल्ममा, र गीत गाएको छु जुन अलिक अघि गाए तरेमे जासक्त नाम भन्ने गीत गाएको छु, त्यति मात्रै त्यहाँ त्यो फिल्ममा चाहिँ मेरो अभिनय छैन. हजुर हजुरको गीतहरू त धेरै नै चलिरहेको हुन्छ अनि धेरै नै हेरिराखेको हुन्छु मैले नि. पाथी भएर सिरैमा भन्ने गीत चाहिँ मलाई पनि एकदमै मन परेको गीत हो, हाम्रो दर्शकबिनहरूलाई पनि एकचोटि सुनाइदिनुहोस् न. यो गीत पुरानै हो, लगभग छ सात वर्ष अगाडि रेकर्ड भएको गीत हो होइन, हाम्रो आदरणीय गायिका दी सत्यकलाई दीसँग गाएको छु एन्ड्रोइड सङ्ग. यसको शब्द चाहिँ हाम्रो रमेश अधिकारीजीको छ अनि सङ्गीत चाहिँ हाम्रो विकास चौधरीको छ होइन. यो गीत चाहिँ अब जस धेरै दर्शक श्रोताले मन चाहिँ पराइदिनु भएको छ होइन, म यसमा सन्तुष्टि मिलेको छ. हजुर भन्यो एक लाइन गाउन चाहन्छु. माटोको भर ढुङ्गालाई छार हो, माटोको भर ढुङ्गालाई छार बनेको भन्छन् धरती, बनेको भन्छन् धरती पाथी भर शिर देखे देखे तिमीलाई मन छैन थिर, देखे देखे तिमीलाई मन छैन थिर. हस् थ्याङ्क यू. यो एकदम रमाइलो, मैले धेरै आनन्द लिगिराख्यो भनेपछि मन चाहिँ थिरमा थिएन. यो गीत गाउँदाखेरि चाहिँ तपाईँलाई के कस्तो लाग्यो? त्यो बेलामा त्यस्तै त्यस्तै भन्नु पर्ला होइन, आजभन्दा अब छ सात वर्ष अगाडि अलिक त्यस्तै त्यस्तै पनि थियो, र माया प्रेम लभ सङ हो गीत चाहिँ होइन, र अहिले गाउँदा खासै अब सुर लागेन, त्यस प्रयास मात्रै गरेको है, हल्का यसको भाका मात्रै है गाएर सुनाएको हजुरलाई. एकदमै खुसी, एकदम हामी रमाइलो कुराकानीको बिचमा आइसकेका छौँ, कुराकानी गरिरहेका छौँ. अनि हजुरको भविष्य योजनाहरू चाहिँ के कस्तो छन्? भविष्य योजना त खासै मैले सोचेको छैन, योजना भविष्य भन्ने कुरा अब योजना गरेर पनि पुरा हुँदैन पनि, अब त्यो भोलिको दिन थाहा हुँदैन होइन, र अहिले चाहिँ अब यस्तै अब आफ्नो व्यवसाय आफ्नो पेसा त गर्छु नै, र साइडमा मात्रै यो सङ्गीतमा चाहिँ मेरो हो होइन, यो सङ्गीत क्षेत्रमै अब एकदमै अब लगाव चाहिँ मेरो खासै छैन, रहँदैन पनि. यो चाहिँ मेरो खास सोख रूपमा हो, पहिला सोख रूपमा आएको रहरमा आएको थिएँ, र अहिले चाहिँ हुँदा हुँदै अब गायक बनेर हुन्छ नि एउटा त्याग हुन्छ नि त्यस्तो एउटा नाम चाहिँ पाएको छु होइन, त्यस्तोले पाउँछु मैले आएको होइन, तर गाउँदा गाउँदै अब धेरै पहिचान चिन्जान धेरै भयो होइन, र चटक्कै सङ्गीत छोड्न नसकिनँ कि, नसा रहेछ कि, अब जस्तो अब गाउँदै गएपछि अब गाउँदै अलिकति नसा जस्तै एउटा त्यस्तो छ एउटा होइन, अब म गाएर नयाँ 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 गीतहरू नयाँ भाकाहरू पायो भने गाउनु मन लाग्ने राख्ने, अब त्यस्तो भएको हुनाले चट्टै छोड्न नसकिने होइन, र यो सङ्गीत क्षेत्र मेरो न्यूनता नै रहन्छ होला सायद मेरो पछि समयमा समय पनि.
निरन्तरता नै रहन्छ होला यो सङ्गीत क्षेत्र पछिल्लो समयमा पनि भन्ने आशा गरेको छु मैले. निरन्तर दिनुपर्छ हरेक कामहरूको लागि नै. अब सबैजना सानो सानो स्टेपदेखि नै माथि पुग्ने हो. निरन्तरता दिनुहोला मेरो तर्फबाट र हाम्रो टिमको तर्फबाट. हजुरलाई धेरै धेरै शुभकामनाका साथै बधाई पनि व्यक्त गर्दछु. र तपाईँको अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ. जाँदा जाँदै हाम्रो दर्शकबिनहरूलाई चाहिँ तपाईँको एउटा गीत गुनगुनाइदिनुहोस् न. गीत त धेरै छ है. अब गुनगुन भइरहेको छ होइन. अब एक्लै गाउँछु तर आज खासै चिसोले घाँटी फुले छैन होइन. भाका मात्रै सुन्न चाहन्छु है. त यो पनि अब जोस् है एक्लै. यो सङ्गीत चाहिँ यसको रहेको छ हाम्रो शब्द रहेको छ सरोज थापा साथी हुनुहुन्छ उहाँ चाहिँ. र सङ्गीत हाम्रो मेरो एकदमै एकदम राम्रो गायक हुनुहुन्छ. एकदमै अन्य मित्र एकदमै गुरु मान्छु उहाँलाई कैलाश क्रान्ति थारू. उहाँ कम्पोजमा एउटा गीत तयार भएको थियो होइन. हाम्रो गायिका चर्चित गायिका मिलेन राईसँग डुएटसँग गएको छु होइन. त्यो चाहिँ आधुनिक लभ सङ डुएटसँग होइन. त्यो एक्लै गाउन चाहन्छु है. बितो सै सरजुनी सधैँ सधैँ तिमी सितै हो. बितो सै सरजुनी सधैँ सधैँ तिमी सितै. चाहिन अरू केही चाहिन अरू केही संसारै मेरो तिमी भित्रै संसारै मेरो तिमी भित्रै. थ्याङ्क यू. हाँ धेरै धेरै धन्यवाद हजुरलाई पनि. अब युरो नेपाली अनलाइन टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकबिनहरूलाई चाहिँ हजुर जाँदा जाँदै के भन्न चाहनुहुन्छ? धन्यवाद. अब युरो नेपाल युरो नेपाल अनलाइन टिभीमा मलाई पनि 2 सप्ताह बोल्ने मौका अवसर दिनुभएकोमा मलाई अत्यन्तै खुसी लागिरहेको छ. र युरो नेपाल हेरेर बस्नुभएका तमाम आम श्रोताहरू सम्पूर्ण महानुभाव दर्शक श्रोताहरूलाई यो च्यानललाई हेरेर लाइक सब्सक्राइब गरि गरिदिनु होला र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु. हस् त थ्याङ्क यू. हजुरलाई पनि धेरै धेरै धन्यवाद. व्यस्तताका बावजुद पनि हामीलाई समय दिएर यहाँसम्म आइदिनु भयो त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद. युरो नेपाल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई हाम्रो यस कार्यक्रमहरू के कस्तो लाग्यो कृपया सुनेर हेरेर सल्लाह सुझाव प्रतिक्रियाका साथै हाम्रो यस युरो नेपाल अनलाइन टेलिभिजनलाई लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला. हस् त धन्यवाद.